Hello and welcome back to my channel guys. Hope you guys are fine. अनि म पनि सन्चै छु अनि आज चाहिँ मेरो युनि सकेको दिन हो. So I'm going for a ride with my new friend. अस्ति चाहिँ मैले यो 12 volt socket के रे हालेको थिएँ बाइकमा. So let's see if it charges. There you go, it's charging 43% and let's see कति छिटो चार्ज हुन्छ र let's try this out. मैले यो हालेपछि बाइक पनि चलाएको छैन. So yeah, the only reason I put this is म जुलाईमा स्कटल्यान्ड जाँदैछु नि त अनि because I have lots of gadgets ड्रोनहरु यताउति लिएर सबै कुरा. So I need to charge that अनि त्यही भएर and यो हालेको. So and अर्को thing is because we are doing wild camping अनि I'm gonna need this power supply हुन्छ नि because oh rookie mistake stand on हुँदा हुँदै उ गर्दिने. So yeah, wild camping गर्दैछ नि त हामी. So त्यही भएर यो मलाई डेफिनेटली चाहिन्छ मेरो पावर ब्याङ्क मेरो सबै कुरा चार्ज गर्नको लागि. त्यही भएर यो हालेको. So hopefully it will work alright. अनि त्यही हो because हामी चाहिँ स्कटल्यान्ड 6 days को लागि बाइकर्सहरु चाहिँ 6 days को लागि अनि गाडीहरु चाहिँ 5 days को लागि जाँदैछ. बाइकर्सहरु चाहिँ एक दिन अगाडि नै निस्किने हो यहाँदेखि. एक दिन अगाडि नै निस्किने अनि हामी चाहिँ इनिशियल प्लान चाहिँ बाइकर्सहरु एक दिन अगाडि नै जाने लेक डिस्ट्रिक्टमा बस्ने which is halfway and लेक डिस्ट्रिक्ट पछि नेक्स्ट डे चाहिँ हामी स्कटल्यान्ड जाने. स्कटल्यान्ड अब कता बसिन्छ we are not sure yet. अनि त्यसपछि चाहिँ हामीले NC 500 रुट गर्ने हो. So if any bikers wants to join हुन्छ नि feel free है. So एउटा हामी चाहिँ अहिले सोफा 3टा बाइक अनि एउटा भ्यान जाँदैछ. भ्यानमा चाहिँ 7 जना गइरहेछ अनि बाइक 3टा बाइक लाग्यो सेट. So it's gonna be a fun ride guys स्कटल्यान्डको. So I'm very excited for that. अनि हामी यहाँदेखि निस्किने चाहिँ 30th June हो and फर्किने चाहिँ 5th मा फर्किन्छ हामी. So it's gonna be a fun ride and stay tuned to watch that Scotland NC 500 video. It's gonna be a long ride but it will be fun at the same time. अनि guys like I said मेरो युनि सक्यो नि त अहिले आजदेखि चाहिँ फुल्ली सक्यो. आज चाहिँ मेरो प्रेजेन्टेसन थियो हल्का हल्का अनि आज सक्यो. त्यही भएर I am on a very happy mode. अनि त्यही भएर ठ्याक्क बाइक झिकेर हिँड्ने. वेदर पनि राम्रो भइरहेछ. अघि नै हिँड्छु भने थिएँ बट मेरो जहाँ बाइक कि गाडी बनाउन लागेको मैले फेरि त्यो गाडीको चाहिँ त्यो वासर नजल नै बिग्रिरहेको रहेछ क्या. अनि त्यो खोलेर बनाउँदा यताउति टाइम लाग्यो. सो नाउ आई एम आउट. अनि आज चाहिँ मैले नयाँ ब्रोलाई भेट्ने हो स्विन्डनकै. उसले पनि राइड गर्दो रहेछ. अब हेरौँ कस्तो हुन्छ. यो त लास्टै लड्छ. सो यो चाहिँ हाम्रो नयाँ ब्रो है स्विन्डन ग्याङको राइडर ग्याङ. यस हामी चाहिँ फर्स्ट टाइम भेट्यो होइन. नाइस टु मिट यु. अनि ब्रोको चाहिँ कति 650 होइन कावासाकीको. सो अब चाहिँ हामी यहाँ ठ्याक्क भेट भयो. अब यहाँदेखि चाहिँ कता जाने रे. सही हो. सो यो चाहिँ अलि अफ गरिदिनु. सो हामी चाहिँ यहाँदेखि निस्किन लाग्यो. ब्रो चाहिँ उता छ होइन कार्डो कनेक्ट गर्नु रामा 1 घन्टा लागेको होला क्या हामीलाई. सो यस हाम्रो ब्रो चाहिँ त्यहाँ छ होइन. अब हामी चाहिँ यहाँदेखि हाइबोर्ड जाने अनि के अरे एकदम त्यो हामी जहिले गइराख्ने ठाउँ राम्रो छ कि. अनि त्यहाँ गएर चट्ट एकछिन बस्ने अनि गफसफ हानेर अनि फर्किने. कार्डोले जहिले यस्तै हो क्या. डेन्जर टाइम लाग्छ कार्डो कनेक्ट हुन. हामीले नजानेर होला क्या. सो यो चाहिँ राम्रोसँगै काम गरिरहेको रहेछ है मेरो यो के अरे चार्जर. सो विच सुड बी ह्यान्डी वेल आइ एम ट्राभलिङ टु स्कटल्यान्ड. सो हामी चाहिँ यहाँदेखि अब हाइबोर्ड जाने हो विच इज लाइक 20 minute राइड. सो नट एनिथिङ एक्सट्रिम. अनि त्यसपछि चाहिँ त्यहाँ गएर थाहा हुन्छ के हुन्छ. लेट्स गो ग्याङ.
युकेमा लाइसेन्स बाइकको लाइसेन्स झिक्नको लागि चाहिँ अराउन्ड 1000 पाउन्ड जति लाग्छ कि सो अब एउटा टेस्ट फेल भयो भने त त्योभन्दा बढी लागिहाल्छ फेरि त्यो सबै बुकिङहरू गर्दा यताउति यो सो यो त हाम्रो ब्रो है स्विन्डनको नयाँ ब्रो अगाडि कुदाइरहेछ डह्रो कुदाइरहेछ ब्रोले सही ब्रोको र मेरो चाहिँ ज्याकेट र ग्लभ्स सेम भएर छ क्या सो सही हो सो ठ्याक्क ग्लभ्स पनि एउटै ज्याकेट पनि एउटै बट ब्रोको कलर चाहिँ हल्का डिफ्रेन्ट अनि मेरो चाहिँ ब्ल्याक र व्हाइटमा छ सो स्विन्डनको केटाहरूले रिकाको ज्याकेट डेन्जर हानिरहेछ सबले रहेछ सङ्गम दाईसँग पनि छ यो ब्रोसँग पनि रहेछ मसँग पनि छ अनि उता एभिङडनको एउटा अर्को दाइसँग पनि छ कि यो ज्याकेट सेम यो ज्याकेट अनि त्यही त यो चाहिँ एकदम हुन्छ नि भ्यालु सही राम्रो थियो कि यसको कति 99 पाउन्डमा किनेको मैले त होइन अनि त्यही त 200 समथिङको ज्याकेट हो बट 99 पाउन्डमा आएको थियो सो वाइ नट हुन्छ नि भनेर केटाहरूले सबले कप हान्दैछ यो ज्याकेट चाहिँ सो हामी आउने ठाउँ चाहिँ यही हो है सो लेफ्टमा सो दामी छ यो ठाउँ पनि इभिनिङको लागि चट्ट आएर केटाहरू सो यो चाहिँ हामी रिभर साइड पब होइन हामी जहिले आइरहने जस राम्रो छ भाइब यहाँको चिल छ अनि यो चाहिँ ब्रोको बाइक के अरे यो कावासाकी कति हो ब्रो 650 ओके 650F अलराइट सो यो चाहिँ ब्रोको नयाँ कावासाकी 650F आज चाहिँ फर्स्ट टाइम भेटेको हामी अनि यो होइन ठिक छ यो चाहिँ म यो बाइकमा चाहिँ टुरिङ गर्न चाहिँ बेस्ट हुन्छ है सो मजा टाढो जानको लागि चाहिँ है बेस्ट बाइक हो बेस्ट बाइक ह्यान्ड्स डाउन सो या सो यो लाइक आई सेड ग्लोभ सेम छ ज्याकेट सेम छ ब्रोले चाहिँ यहाँ सही हालेर रहेछ त डकहरू अनि ऱ्याम माउन्ट रहेछ सही हो हिटेड ग्रिप पनि रहेछ त आमाम अब चाहिँ एकछिन बस्ने अनि जाने बाइक चाहिँ टल्किरहेछ त घाममा हामी चाहिँ यहाँ लेक रिभर साइड भन्ने पबमा आइसकेको छ अनि आजको राइड चाहिँ त्यति धेरै हुँदैन होइन सो सानो सर्ट राइड मात्र अनि लुक एट द भ्यू म्यान यस्तो राम्रो छ अनि त्यही हो यहाँ चाहिँ अब क्विक एकछिन खाने गफसप गर्ने अनि त्यसपछि चाहिँ घर जाने है हाम्रो प्लान चाहिँ त्यति धेरै छैन सही देखिरहेछ सो हामी चाहिँ यहाँ एकछिन बस्यो कफी सफी खायो मजाले ठ्याक्क सनसेट हुँदैछ उता अनि मजाले गफ गर्दै बस्यो होइन अनि अब चाहिँ यहाँदेखि घर जाने हो कफी सफी सफ्ट ड्रिङ्क खाएर अनि यहाँ चाहिँ पुरा डकहरू आएर राज गरिरहेछ यो ठाउँमा सही देख्दैन त अनि ठ्याक्कै यतादेखि सन इज गोइङ डाउन अनि अब चाहिँ हामी यहाँदेखि घर जाने हो सो या सही छ यो ठाउँ चाहिँ रिभर साइड अनि मेरो बाइक चाहिँ वारले भरिरहेको छ अहिले चाहिँ इट्स बिकज मैले यो ट्राई गर्दैछु नि त त्यही भएर हो सो के अरे चार्जर नयाँ चार्जर एन्ड बिकज मलाई यो चाहिन्छ कि स्कटल्यान्ड जाने बेलामा चमचम ब्रो अनि आज चाहिँ ठ्याक्क ब्रो र म आएर होइन लेक साइड द रिभर साइड भन्ने उसमा एकछिन चिल गऱ्यो एकअर्कालाई चिन्ने टाइपको के कुराहरू भनौँ न अनि अब चाहिँ घर फर्किँदै सो अहिले चाहिँ ढिलोसम्म पनि हुन्छ नि घाम भइरहेको हुन्छ नि त त्यही भएर सो बाइक राइड जानको लागि मजै हुन्छ
सो गाइज आजको भिडियो चाहिँ यति नै हुन्छ होइन अनि फर्स्ट थिङ फर्स्ट चाहिँ मलाई यो ट्राई गर्नु मन लागिरहेको थियो अनि मेरो गोप्रोको ब्याट्री पनि मलाई ट्राई गर्नु मन लागिरहेको छ अस्ति नदेखि हुन्छ नि हल्का लङ काइन्ड अफ टेस्टिङ भनौँ न अनि त्यो चाहिँ भइरहेछ सो यसले पनि राम्रोसँगै काम गरिरहेछ अन अफ स्विच पनि राम्रो छ अदरवाइज मेरो ब्याट्री खाइदिन्छ नि त यसले सो त्यही भएर अनि चार्ज पनि गरिरहेछ एन्ड इट्स क्वाइट फास्ट मेरो फोनको ब्याट्री पनि राम्रैसँग चार्ज गरिरहेछ सो दिस प्रडक्ट इज गुड एज वेल अनि मेरो गोप्रोको पनि राम्रै भइरहेछ दिज आर माई न्यू पर्चेसेस होइन त्यो स्पेसली स्कटल्यान्डको लागि नै हो यो सबै कुराहरू अनि या त्यति नै हो गाइस थ्याङ्क यू भेरी मच फर वाचिङ अनि आजको भिडियो चाहिँ म यतिमै एन्ड गरिदिन्छु अनि ब्रो चाहिँ पछाडि छ है सो अब यसपछि चाहिँ हामी स्विन्डन जाने हो विच इज लाइक not even 10 minutes from here. So yeah, I'll see you guys in next video.